पसलको सामान भित्र राख्नलाई बालेन शाह जिन्दाबाद भनेर नारा लाउनु पर्यो किन होला? बाटो ठुलो हुन्छ, यो त तपाईँ आफैले राख्नु पर्ने हो नि, होइन र? बालेन शाह आउनु पर्ने हो र यहाँ? सानो ठाउँमा सानै व्यापार गर्नु पर्यो भन्छ महानगरले, पर्यो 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 गाह्रो छ है तपाईँहरूलाई पनि सधैँको लागि हुनु पर्यो, सधैँको लागि भयो भने हामी एकदम खुसी छौँ। अब तपाईँहरू भोलिदेखि तल राख्नुहुन्न होइन त? राख्नुहुन्न। बालेन शाहलाई सुझाव के छ? उहाँले काम गर्न धेरै बाँकी छ, भर्खर 3-4 महिना मात्रै भयो होइन? हजुर, हामीलाई पनि त समस्या छ नि, हेर्नुहोस् न, हो ठुलो पैसा दिनुपर्छ, सानो गरेर हुँदैन हुँदैन। हस् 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 सबैलाई बताइछ है, लड्छ है योङ हुनुहुन्छ। आजको योङले यति पनि चेत राख्दैन, आजको युवाले यति चेत राख्दैन, राख्छ नि, राख्छ भने यो माथिदेखिको निकालिदिनु, तुरुन्त निकाल्नुहोस्, सबैवासी दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त व्यवसायी महानुभावहरू, आफ्नो सटरभन्दा बाहिर कुनै पनि व्यावसायिक प्रयोजनका सामग्रीहरू राखेर आम नागरिकको आवागमनको सुविधालाई असर नपुर्याइदिन हामी विनम्रताका साथ अनुरोध गर्दछौँ। तपाईँको पसल घरमा राखिएका लगायतका अशोभनीय खानाहरू आफ्नो अनुकूलतामा बिहान अथवा बेलुका पसल बन्द गरेर आफ्ना पसलमाथि राख्नुभएका अशोभनीय दस्तहरू यहाँहरूले स्वयं हटाई काठमाडौँ महानगरपालिकालाई सहयोग गर्न विनम्र अनुरोध गर्दछौँ। सुन्नु न साउजी, तपाईँ जतिको राज्यलाई कर तिर्ने मान्छेले यो हटाउँदा ठिक भनेर भन्ने कुरा आज भनिराख्नु भएको छ, आजभन्दा अगाडि ठिक लागेर किन हटाउनु भएन? पहिला पनि हटाएको थियो, अब सबैले राखिसकेपछि त हामीलाई पनि अब लाग्छ, अर्काले जे गर्यो त्यही गर्ने हो र तपाईँ जतिको बौद्धिक मान्छेले जे गर त्यही गर्ने होइन, हेर्नु होइन त्यस्तो होइन, कहाँ त्यस्तो हुन्छ, यसले मेसेज त्यो भयो, तपाईँ जतिको बुझेको जानेको मान्छेले पनि यो गर्छ भने आम नबुझेको मान्छेले गर्छ कि के भन्नुहोस् न, के गर्छ? हामी आउनु पर्ने किताब हटाउनुलाई तपाईँले हामीले हटायो है भनेर झन् झिलिमिली बनाउनु पर्ने ठाउँमा हामी गल्ली पछि फिर्दै आउनु पर्ने, यसले कति नराम्रो मेसेज होला भन्नुहोस् त? मेसेज अब यस्तो छ, मेसेज नराम्रो छैन, एउटाले के गर्यो मैले गर्छु भन्ने कुरा होइन क्या, तपाईँ सुरुवाती पहिला आफूबाट गर्नुहोस्, परिवर्तन आफूबाट हुनुहोस्, अरूको कुरा ठेक्का लियो भने खतम भइन्छ, पहिला आफू चाहिँ सचिलो भयो, राम्रो हुनु पर्यो। के छ यो, ठिक छ महानगरले गरे काम? एकदम राम्रो, राम्रो ढिलो गर्यो है, पहिले पहिले गर्नु पर्थ्यो। अरू दलका नेता मेयर हुँदा काम गर्न सकेनन्, स्वतन्त्र व्यक्ति मेयर हुँदा चाहिँ काम गर्न सक्यो भन्ने जस्तो लाग्थ्यो, राम्रो पहिला केशव स्टाब्लिसमेन्ट गर्न त गरेको हो, माइती घरदेखिबाट पुरा यताउता यो यताउता त्यो बनाएको पनि राम्रै हो होइन, तर यो चिज चाहिँ गरेको चाहिँ एकदम राम्रै हो। बालेनलाई के भन्नुहुन्छ? एकदम गुड छ, गुड छ, समर्थन छ, जे गर्नु पऱ्यो नि तपाईँहरू साथमा हुनुहुन्छ है, स्वतन्त्र डालिदिने सांसदमा स्वतन्त्रलाई भटाल्ने। अब यो अहिले महानगरपालिकाले यो हटाउनुहोस् है ट्रस्ट भयो भने चाहिँ यहाँका व्यापारीले हटाउला नि त, व्यापारी कतिको इमान्दार छन् त? होइन, व्यापारी पनि व्यापार पनि गर्नु त गर्नै पऱ्यो, व्यापार नभइकन यसलाई उति पनि चल्दैन होइन, अब मानवताहरू चल्दैन भनौँ न, अब हामी नै चल्दैनौँ होइन, हो तर भित्रबाट व्यवस्थित रूपले त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो, सटरभित्र मात्रै गर्नु पऱ्यो, बाहिर गर्नु पाइएन। हस् हस् तपाईँले यहाँ सामान राख्नु है, त्यसो हुँदा यो बाटो डिस्टर्ब भयो, यहाँ
उस्तै पर्यो भने दुईजना मान्छे सहज हिँड्छ, एउटा बाइक छिर्छ, त्यो चाहिँ यो चाहिँ तपाईँको डेढ फिटको चाहिँ हाल्नु भएको छ, यो निकाल्ने बाटो चाहिँ तपाईँको भित्र सटरबाट थोरै डाउन गरेर बाटो सहज हुन्छ। के छ यो, ठिक छ त यो भालेन्साले गरे काम ठिक छ, तपाईँहरूको समर्थन छ? समर्थन पुरै समर्थन भयो त, तपाईँहरू खुसी हुनुहुन्छ? एकदम खुसी फुल है। अगाडि त पुरै भालेन्सा जिन्दाबाद भनेर नारै लाग्यो, जिन्दाबाद हो, ठिक छ ठिक छ, हराउनै पर्छ। पहिला सुझाव के छ, अरू अरू के काम गर्नु पर्ला? भोटर होइन पहिला पहिला त ठिक थियो, अब हट्छ, आजै हट्छ, आजै हट्छ, आजै हट्छ, हटिहाल्छ, राख्नै पर्दैन त ल ल ल पुरा लाज लाग्नु पर्ने होइन तपाईँहरूलाई भन्ने, यो बाटोमा के हो त यो, तपाईँहरूले के गर्नु खोज्नु भयो? फलामको खाल बनाएर बाटो बन्द गर्नु भएको छ। भन्न महानगर प्रहरी मात्रै होइन, पत्रकार आयो भने चाहिँ सबैतिर देखिने, महानगर आयो भने देखिँदैन यहाँ एकदम, त्यो पनि समस्या। तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ? मेरो पनि व्यवसाय हो। ए तपाईँको पनि व्यवसाय, तपाईँको भित्र बालिन शाहजीको टोली महानगर टोली त भित्रभित्र छिरिरहेको छ, तपाईँको लागि असर गरे गरेन? छिर्नु पर्ने छिर्दै छिरेको तपाईँको नै हटाउनै पर्ने हो। यो त फेरि महलभित्र होला नि त, यो कि यो पनि यो त एउटा मापदण्डभित्र बनाएको होला नि, सार्वजनिक जग्गा हो, बिचको बाटोको जग्गा हो यो। अब यो व्यवस्थित गर्न हजुर हजुर कति सहयोग गर्ने, हजुरको पनि आवाज उठ्नु पर्यो। आगो दिनमा 10 ठाउँ लाग्छ, त्यो निभाउन पनि हामी पुगेका छौँ। अब यो केबल लिडरहरूको यो सबै हामीले काट्दैनौँ भने तपाईँको व्यवसायको चाहिँ कुनै पनि सिस्टम चल्दैन, समस्या त त्यो पनि छ नि त। यो केबल नेटवर्कलाई चलाइदियो भने एकै दिनमा 40 ब्याङ्क चल्दैन, होइन व्यवसाय चल्दैन। मान्छे आज फोन पे गर्छ होइन, मोबाइलबाटै पैसा तिर्नुहुन्छ, अनि तपाईँकै पसलको सेट चल्दैन, समस्या यहाँ छ। अब यसका लागि प्रदेश सरकार, केन्द्र सरकार, महानगर जनता सबैले सोचेर यसको विकल्प के हो, यसलाई कसरी व्यवस्थित गर्ने चाहिँ सोच्नुपर्छ। अब यहाँ म सडकमा पसल राखेको छु, त्यो तार भएन, यो चाहिँ आफ्नो झारा टार्ने कुरा हो। यो महानगरको यो कदम तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरू यहाँको स्थानीय व्यापारी हुनुहुन्छ, ठिक छ, महानगरले गरेको राम्रो छ। मेरो विचारमा के थियो भने अब त हामीहरूको पसल सानो सानो छ, आइटम छ टन्न, दसैँ तिहारको त्यो लक्षित गरेर जुन सामान हामीले त झिकाउँछु सबै गोदाममा थन्काउनु पर्छ, हाम्रो कस्टमरलाई देखाउन अलिक गाह्रो हुन्छ। त्यसै कारणले उहाँलाई अनुरोध गर्न चाहन्छु कि दसैँ तिहारसम्म छुट दिए बरु हुन्थ्यो, र त्यति मात्र महानगर त भनिसक्यो, दसैँ तिहारको नाममा हामी कसैलाई छुट दिन सक्दैनौँ भनेर भनेको छ, तपाईँहरू के गर्नुहुन्छ? हामीहरू त उहाँको नियम त पालना गर्नुहुन्छ, दिए पनि चाहिँ उता राख्छौँ, कि उता दिएन भने त्यो नियमको पालना गर्छु। भने पछाडि तपाईँलाई यतिखेर महानगरले दिए हुन्थ्यो भन्ने छ, तपाईँहरू एकजनाले गर्दा अथवा तपाईँहरू व्यापारीको टोलीले गर्दा तपाईँहरूले चाहिँ त्यो भित्र हटाएपछि सयौँ लाखौँ जनतालाई सहज हुन्छ नि त? सहज त हुन्छ, मैले बुझिरहेको छु यो कुरा, हाम्रो पनि बुझ्नु पर्यो नि त मेयर साहबले। हाम्रो सानो सानो पसल हुन्छ, आइटम हुन्छ त, हाम्रो त खुद्रा पसल चाहिँ होलसेल पसल हो, भारी भारी राख्नु पर्छ। अनि तपाईँको नेपाल त चाडपर्वै चाडपर्वको देश हो नि त, तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, ईद आउँछ, होइन सबै चाडै पर्व आउँछ नि त नेपालमा। तपाईँको केबल नेटवर्कको कुरा त मैले मेरो जाहिरबाट म आफैले 3 ट्रक यो तार काटेको छु, त्यो आवश्यक पर्छ तपाईँहरूलाई भने युट्युबमा तपाईँहरूलाई म भिडियो पोस्ट गरिदिन सक्छु, हजुर हजुर, तपाईँहरूलाई अहिले देखाइदिन सक्छु, हजुर,
होइन हामीले त्योसम्म गरेका छौँ भनेपछि यहाँको व्यापारीहरूले मानवलाई त्यो ठेलदाल बेलपाल गर्न खोजे हो त नटेरी हो त अब यो त तपाईँको आँखाले देख्नु भएको छ मैले किन बोल्न पर्यो हजुर हजुरको आफ्नै क्यामेराले देखेको छ बाटो कस्तो छ कसरी पेलिया छ सामान कसरी राखेको छ त्यो कुरा हामीले भन्नुपर्छ र हजुर भनेपछि तपाईँहरू योभन्दा अझ अहिले सम्झाउनु आएको योभन्दा कडा कदम चाल्नुहुन्छ अब त्यो समयले बताउँछ तर उहाँहरूले भन्दै हुन्छ हात जोडेर हामीलाई चाहिँ नि अब दसैँ तिहार त मनाउनु दिनुहोस् दसैँ तिहार हरेक वर्ष आउँछ अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ बाटो थुन्न पाइन्छ तिहार आयो बाटो थुन्ने झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ तिहार पछि छठ आउँछ अनि चाडबाड राम्रो काम कहिल्यै नगर्ने हो हो सही कुरा दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि बजारमा हिँड्नुपर्छ किन्नुपर्छ होइन मेरो साहबले तपाईँलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो के भन्नुभयो मेरो साहबले त्यति बेला मेयर साहबको कुरा ग्रेड छ अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने होइन म पुरै मेरो क्षमता मेरो योग्यता मेरो ऊर्जाले मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु नसकिने अवस्था रहेछ सर होइन अब यो व्यवसायीहरू साथीहरूको कमजोरी हो भन्ने लाग्छ मलाई अब यो सधैँ यो योभन्दा अगाडि 8-10 वर्ष अगाडि पनि यहाँ चाहिँ बसेर माइकिङ गर्ने भन्ने यसो नगरिदिनुहोस् चोकहरू खाली गरिदिनुहोस् भन्ने हो अब यो कस्तो हुँदो रहेछ व्यवसाय भन्ने चाहिँ उहाँहरूको अपमान पनि होइन थोरै नाफा अलिकति अगाडि सर्न पाए धेरै बिक्री हुन्थ्यो कि अलि धेरै मान्छे पो मेरैमा मात्रै आउँथ्यो कि भन्ने लोभले चाहिँ उहाँहरूले सामाजिक दायित्व सांस्कृतिक जिम्मेवारी बिर्सिनुभयो कि भन्ने मात्रै हो तर उहाँहरूलाई यो थाहै थिएन हामीले त्यो थाहै नभएको भन्ने चाहिँ तपाईँ हामीले अहिले 2 महिनाको हामीले टोटल फिल्डमा एक्सनमा काम गरेको अनि अहिले अब सारा मिडियाले दिएको छ सारा मिडियाले भनेको छ टेलिभिजनमा आएछ युट्युबमा आएछ पत्र पत्रिकामा आएछ हरेक व्यक्ति व्यक्तिको फेसबुकमा आएछ अनि हामीलाई जानकारी भएन यो थाहै थिएन यो आफै थाहा पाउनुपर्ने विषय हो मैले सडक अकुपाई गर्नुहुन्न मैले चोकमा चाहिँ अवरोध गर्नुहुन्न यो सार्वजनिक सम्पत्ति हो मैले चाहिँ अरूलाई मेरो आफ्नो चाहिँ व्यवसाय बलियो बनाउँदै गर्दा अर्को साथीलाई डिस्टर्ब गर्नुहुन्न आम नागरिक यहाँ हिँड्छन् किन्न आउँछन् आफ्ना ग्राहकहरू छन् तिनलाई असुविधा मैले पुर्याउनुहुन्न भन्ने कुरा त उहाँहरू स्वयं आफैले थाहा पाउनुपर्ने कुरा हो त्यस कारण चोकहरू अब यो बाटोहरू होइन पेटीहरू अकुपाई नगर्दिन सुन्नु न यो हामीले आग्रह यो अभियान सफल होला त यहाँ त व्यापारीहरू होइन यो सफल केरलान जस्तो हामीले मानेनौँ होइन भन्दै जानुभएको छ उहाँहरू राख्दै जानुभएको छ व्यापारीले नटेर्ने अथवा चाहिँ असफल हुने भन्ने कुरा त उहाँहरूको पनि असफलता होला नि त उहाँहरू पनि यो देशको नागरिक होला नि त यो बजारको एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ स्वच्छ होइन स्वच्छ प्रतिस्पर्धामा हुर्केको व्यवसायी होला नि त अनि के व्यापार गर्दैमा समाजप्रति सहरप्रति नागरिकप्रति आम चाहिँ जनताप्रति उहाँहरूको चाहिँ जिम्मेवारी र दायित्व हुँदैन अनि त्यो कुरा त उहाँहरूले पनि महसुस गर्नुभएको होला त्यसका लागि उहाँहरू जिम्मेवार हो भने यो हामीले आज यति भनेपछि यो नेभर कहिल्यै चाहिँ यो सार्वजनिक ठाउँ अथवा बाटो उहाँहरूले अकुपाई गर्नु हुँदैन हामी यहाँ बोलिरहेछौँ अगाडिपट्टि यत्रो विधि थुप्रो छ होइन यो त हामी आउँदैछौँ उहाँहरूले राखिरहनु भएको थियो अब सबैले राखेका थिए त्यस कारण मैले राखेँ आमको जवाफ यो छ अब उहाँहरू सबैले निकाल्दै गएपछि त उहाँहरू पनि हटाउनुहुन्छ अब हटाउनुहुन्न भने अब बिस्तारै क्रमशः हामीले लाने हुनसक्छ पक्राउ गर्ने हुनसक्छ उहाँहरूलाई 2-3 दिन भनेपछि करेक्सन भएन भने असन बजार केही हुँदैन भन्ने थियो असन बजार करेक्सन भयो त त्यहाँ पनि यहाँका जस्तै व्यापारी हुनुहुन्छ अल्टिमेटम भनौँ होइन यो उहाँहरूलाई सूचना हो सूचना हो होइन यहाँहरूले चाहिँ सडक अकुपाई नगरिदिनुहोस् चोकहरूमा हस्तक्षेप नगरिदिनुहोस् सबैले आफ्नो सटर जति छ त्यसमा व्यवसाय गर्नुहोस् अब यहाँ अब एउटा माग छ यहीँ पछाडि एकजना दाई कराउँदै हुनुहुन्छ दसैँ आयो दसैँ पछाडि अर्को साल पनि त दसैँ आउँछ होइन दसैँ पछाडि तिहार आउँछ नि त तिहार पछाडि भनेको चाहिँ अब उभौली आउला हाम्रा नेपालमा 365 दिनमा 365 वटा चाडबाड छन् अनि त्यो चाडबाडका नाममा दसैँ तिहार भनेर यो सम्भावना छैन दसैँ तिहार कुर्ने विषय नै होइन उहाँहरूले पनि बुझ्ने विषय हो यो महानगरपालिकाको मात्रै ड्युटी हो महानगरपालिका मात्रै काम हो ल हस् है यहाँ काम गर्नुहोस् ल तपाईँहरू पनि राम्रो अब हामीले चाहिँ चाहिँ राम्रो सबैले राम्रो भयो बाटो हिँड्ने मान्छेलाई राम्रो भयो सुविधा भयो यो अब हट्छ कि आजलाई मात्रै हो हजुर यो हट्छ कि आजलाई मात्रै हो
ओ कहाँ राख्नुहुन्छ बाहिर राख्ने गरी सामान? अब यो बिचरा स्टोरतिरै राख्नुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ त यो महानगरको कदमबाट? यो काम राम्रो हो, राम्रो हो है, सबैलाई लाग्यो भने राम्रो हो। महानगर आउनुभन्दा पहिला चाहिँ आफैले किन हटाउनु भएन त? यो हटाउनु भनिरहेको थिएँ मैले होइन, हजुर महानगरपालिकाको मेयर बालन शाहको कामलाई कसरी हेर्नु भएको छ? के चाहिँ राम्रो छ? यो छ नि व्यवस्थित गर्ने, काठमाडौँलाई व्यवस्थित गर्ने उसको अभियान नै हाम्रो साथमा। आफैले भोट हालेर जितायो, आफ्नै रोजीरोटी खोस्यो भनेर मान्छे रुवावासी गरिरहेछन्? गर्ने गरिरहे होला होइन, हजुर, कहिले राम्रो होला होइन, नराम्रो होला, धेरैले राम्रो छ ए मान्छे राम्रो हुन्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ पनि होइन त? धेरै भन्नुहुन्छ बालन शाहलाई होइन, सुझाव के छ? सुझाव के भन्नुभयो है? अब उहाँ सफल होस् यो काम होइन, के भन्ने हामी सपोर्ट गर्छौँ भन्ने हामी सबैले गर्नु पऱ्यो, उसले एक्लै गर्ने भएर हो तै पनि अब सबैजना सजग भयो। भोलिको दिनहरूमा भनेको मानेन जस्तो यो उठेन भने के कारवाही के हुन्छ उहाँहरूलाई? कारवाही अब त्यो उठेन भने उठाउनु भएन भने हामीले आएर उठाइदिने हो, तपाईँहरूले जबरजस्ती उठाउनुहुन्छ उहाँहरूलाई चाहिँ उठाउने हो, अब भन्छन् गरिरहेछ होइन, दिइराखेको छ, त्यसमा पनि उहाँहरूले मान्नु भएन गर्नु भएन भने अनि महानगरपालिका आएर उठाइदिन्छ। यत्रो भ्याली मध्ये सबै चेक गर्न भ्याउनुहुन्छ तपाईँले? कहाँ कहाँ के गरिरहेको छ, के कस्तो के छ तपाईँहरू? त्यो त अब बिस्तारै बिस्तारै सबैतिर हुन्छ, एकैचोटि भन्न सकि भएन होइन, सबै कुरो भने एकैचोटि हुँदैन, त्यो कुराहरू अब बिस्तारै बिस्तारै लागु हुन्छ, बिस्तारै बिस्तारै काम पनि अघि बढ्छ, काम पनि भइरहेको छ। हुन्छ पनि ल ल चाँडै तपाईँलाई के लाग्छ बोलिदिनुहोस् अलिकति होइन, बालेनजीले गरेको काम, बालेन शाहले गरेको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? छाती खोलेर भन्नुहोस्। एकदम राम्रो छ हजुर, यो बाटो साटोमा यताउता बाटोघाटो यताउता जाम छ नहोस्, अझै यो पार्किङको पनि व्यवस्था अझै राम्रो गर्नु पऱ्यो। यहाँ चाहिँ के मान्छे हिँड्ने ठाउँमा यो सामानहरू राखेको देखेको थियो, तपाईँलाई के लाग्यो त्यो राम्रो हो कि नराम्रो? नराम्रै हो नि हजुर, राम्रो हुन त व्यापारीहरूलाई चाहिँ अब राम्रो पनि हो, हुनु पनि पर्छ होइन, तर आफ्नो सहज ढङ्गले चाहिँ गर्नु पऱ्यो। ओके इलामसम्म हुने बेला यहाँहरू सबैका जानकारीका लागि अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल यहाँहरूको सहरी सौन्दर्यतामा सानो भए पनि आफ्नो ठाउँबाट योगदानको अपेक्षा गरेका छौँ। यस सहरका लागि यहाँहरूप्रति काठमाडौँ महानगर प्रहरी बल हार्दिक कृतज्ञता व्यक्त गर्दछ। धन्यवाद। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त व्यवसायी महानुभावहरू, आफ्नो सटरभन्दा बाहिर कुनै पनि व्यावसायिक प्रयोजनका सामग्रीहरू राखेर आम नागरिकको आवागमनको सुविधालाई असर नपुर्याइदिन हामी विनम्रताका साथ अनुरोध गर्दछौँ। तपाईँको पसल घरमा राखिएका जस्ता लगायतका अशोभनीय खानाहरू जो नियम विपरीत छन्, मापदण्ड विपरीत छन्, गैर कानुनी छन्, कसैले सहरी सौन्दर्यलाई दिनले गिद्याइरहेका छन्। अविलम्ब यहाँहरूले आफ्नो अनुकूलतामा बिहान अथवा बेलुका पसल बन्द गरेर आफ्ना पसलमाथि राख्नुभएका अशोभनीय दस्तहरू यहाँहरूले स्वयं हटाई काठमाडौँ महानगरपालिकालाई सहयोग गर्न विनम्र अनुरोध गर्दछौँ। यस्ता सामग्रीहरू काठमाडौँ महानगर प्रहरी बलले पक्राउ गरी इलामसम्म हुने बेहोरा यहाँहरू सबैका जानकारीका लागि अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल यहाँहरूको सहरी सौन्दर्यतामा सानो भए पनि आफ्नो ठाउँबाट योगदानको अपेक्षा गरेका छौँ। यस सहयोगका लागि यहाँहरूप्रति काठमाडौँ महानगर प्रहरी बल हार्दिक कृतज्ञता व्यक्त गर्दछ। धन्यवाद। काठमाडौँ महानगरपालिकाको सूचना। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त व्यवसायी महानुभावहरू, आफ्नो सटरभन्दा बाहिर कुनै पनि व्यावसायिक प्रयोजनका सामग्रीहरू राखेर आम नागरिकको आवागमनको सुविधालाई
असर नपुर्याउदिन हामी विनम्रताका साथ अनुरोध गर्दछौँ। तपाईँको पसल घरमा राखिएका जस्ता टस्ट लगायतका अशोभनीय छानाहरू जो नियम विपरीत छन्, मापदण्ड विपरीत छन्, गैर कानुनी छन्, हामीले आफै आएर झम्पल गैँती लाएर काट्दा पसललाई डिस्टर्ब हुन्छ। यहाँहरूले आफ्नो अनुकूलतामा बिहान बेलुका पसल बन्द भएको समयमा यो टसका छानाहरू सबै काटिदिनु होला, यसले गर्दा बाटोलाई डिस्टर्ब, तपाईँहरू त्यसैको आडमा सामान सडकमा राख्ने यो चाहिँ समस्याको रूपमा देखिया छ। सबै व्यवसायीहरूसँग हाम्रो आग्रह छ, यो तपाईँहरूले अविलम्ब गरिदिनु पर्छ। तपाईँको आग्रह व्यवसायले कतिको मानिरहनु भएको छ, पालना गरिरहनु भएको छ? होइन, अब त्यो अहिले जमलबाट यहाँहरूले हेर्न सक्नुहुन्छ, भोट आइटीबाट हेर्न सक्नुहुन्छ, असनमै हेर्न सक्नुहुन्छ, इन्द्रचोकमा हेर्न सक्नुहुन्छ, यहाँको पोते बजारमा हेर्न सक्नुहुन्छ। हिजो मात्रै 41 व्यवसायीहरूले आफै आफ्ना घरमा आफ्नो पसलमाथि राखेका टस्टहरू निकाल्नु भएको छ। दिनभरि उहाँहरू आफै अभियानमा हिँडिदिनु भयो, यो राम्रो कुरा छ। यो चाहिँ तपाईँहरूले ल्याएको कार्यक्रमकै रूपमा हामीले बुझ्यौँ, हामी पनि सहयोग गर्छौँ। अहिले हामी भित्र यो कोटी छिर्दै गर्दा इन्द्रचोकका व्यवसायी साथीहरूले जो युवा हुनुहुन्छ हामी पनि सहयोग गर्नुपर्छ भन्नुभएको थियो, होइन हजुरहरू आफ्नो व्यवसाय गर्नुहोस्, हामी काम गर्छौँ, यो कुरामा असहयोग गर्ने सम्भावना छैन, उहाँहरू पनि सहयोगी हुनुहुन्छ, सहयोग गर्ने। बिहान अथवा बेलुका पसल बन्द गरेर आफ्ना पसलमाथि राख्नुभएका अशोभनीय टस्टहरू यहाँहरूले स्वयं हटाई पसलको महानगरपालिकालाई सहयोग गर्न विनम्र अनुरोध गर्दछौँ। यस सूचनालाई हटेर गरी त्यसरी राखिएका टस्टहरू सडकमा राखिएका सानो भए पनि आफ्ना ठाउँबाट योगदानको अपेक्षा गरेका छ। यस सहयोगका लागि यहाँहरूप्रति काठमाडौँ महानगरपालिकाले हार्दिक कृतज्ञता व्यक्त गर्दछ। धन्यवाद। काठमाडौँ महानगरपालिकाको योगदान चाहिन्छ, यहाँहरूले यो टस्टहरू निकालिदिनुहोस्। व्यापार गर्नु छोड्यो, छाता मेरो बस्यो त होइन भाइरल भाइरल। तपाईँको त ट्रस्ट नै हटाइदिनु भन्दैछ नि त महानगरले, कि छ त हटाउनु हटाउनु के भयो? सबैको हटाए तपाईँ सहमत हुनुहुन्छ, अनि पानीले तपाईँको यहाँ सामान बिगार दिने होला नि त भित्र भनेको उहाँले बुझ्नु पऱ्यो नि त, महानगरले बुझ्नु पऱ्यो नि। फेरि यो संरचना बनाउँदाखेरि त तपाईँहरूले बुझ्नु पर्ने कुरा हो, यो त सार्वजनिक जग्गामा रहेछ भन्ने कुरा पनि। हामीले त यो हटाउँछ भनेर सिटी तपाईँले पारेन्ट साथीको काममा समर्थन गर्नुहुन्छ, तपाईँहरू व्यापारीहरूले समर्थन गर्नुभयो भने धेरैजना हिँड्ने मान्छेलाई सहज हुन्छ नि त। छोडिसक्नु भयो तपाईँ होइन, नर्विक हस्पिटल के हो? स्टे अर्डर आयो नि, स्टे अर्डर आएर स्टे अर्डर जनताले अरूले पनि ल्याउँथे होला नि, तर त्यो पहिले तोड्नु पर्थ्यो क्या, त्यो तोडेको थियो भने त झन् सहज हुन्थ्यो उहाँलाई। त्यो चाहिँ पहुँचको आधारमा रोक्ने, अनि अब जो अदालत जान सक्दैन तिनीहरूको चाहिँ तोड्दै हिँड्ने, त्यो पनि भएन नि, त सबैलाई समानता हाल्नुपर्छ। सोर्स फोर्स चल्ने, जसको बल बुता चल्छ त्यसलाई चाहिँ केही नगर्ने, सर्वसाधारण अथवा सामान्य व्यापारी अथवा तल्लो वर्गका व्यक्तिहरूलाई चाहिँ हटाउने भन्ने तपाईँको गुनासो हो? त्यो हो, त्यो गरिरहेछ, त्यही गुनासो तपाईँहरूले पनि देखेको त्यही त होला। सुझाव के छ महानगरलाई? महानगरलाई सबैलाई एक छत्र गर्नु पर्यो क्या, कसैलाई चाहिँ पहुँचको आधारमा आखिरी त नर्विकले पनि त फटाइ त गरेको रहेछ नि, देखियो नि, तर उसको चाहिँ पहिले तोड्नुपर्छ क्या, पहिले ठुलाको माथिबाट तास्दै तास्दै ल्यायो भने तल फेर्छौँ तासिन्छ क्या, तलबाट तासो भने टेक्ने पाइटै हुँदैन। यो त सुरुवात हो, यसरी सुरुवातमा तपाईँ हामी सबै मिलेर हौसला दियो भने अझ ठुल्ठुलो काम हुन्छन् कि भन्ने पनि हो नि। त्यो त हो नि, दिनुपर्छ सबै, बिस्तारै बिस्तारै सबै कुराबाट चाहिँ लै बालेन शाहजीले गरेको काम राम्रो रहेछ, हामी चाहिँ माथिल्लो वर्गदेखि तल्लो वर्गसम्म, माथिल्लो समर्थन गर्नुपर्छ भन्ने भनिरहेको छु। यो एकलौटी बालेन शाह मात्रै होइन, यसमा तपाईँहरूको पनि साथ छ, नगर प्रहरीको पनि साथ छ, जनताको पनि साथ, सम्पूर्ण मानवहरूको साथ छ। अब जनताले नि साथ दिएनन् भने बालेन शाहले के गर्छन् त, एक्लै उफ्रेर के गर्छन्? गर्दैनन् नि। तर राम्रो कामलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ क्या,
तपाईले चाहिँ समर्थन गर्नुहुन्छ कि नै त भन्नु न मैले नगरेको भए तपाईहरुलाई यो इन्टरभ्यु नै दिने थिइन होला नि अघि तथानाम गाली गर्दै हिँड्थे होला नि देख्नु भएन उते बाहिर कति गाली गर्दै छ सपोर्ट भएरै हो तपाईहरुलाई तपाईको पसल चाहिँ कुन हो भन्दिनँ नि त मेरो त यता भित्र हो ए ल तपाईको व्यापार राम्रो होस् ल थ्याङ्क यू हजुर ल सोनो बाना खाने पैसा नि एकछिन त आउनु